नमस्ते, म करिश्मा कार्की। म चाहिँ 17 इयर्सको भए, आइएम फ्रम रामेसर। अनि मेरो स्पोर्ट ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म किक्सिङ प्लेयर हो। मैले किक्सिङ गरेको चाहिँ 6-7 इयर्स भयो। अनि मैले चाहिँ अब त्यसमा चाहिँ इन्टरनेसनल र नेसनल गरेर चाहिँ 25 ओभर गेमहरू खेलिसकेँ, जसमा चाहिँ मेरो 9 गोल्ड मेडल छ। साथै मैले चाहिँ जुनियर उसु च्याम्पियनसिपमा चाहिँ गोल्ड मेडल गरेको छु मेरो। नमस्ते, मेरो नाम तेजी माया गुरुङ, एज 19, जेनएक्सपी रिप्रेजेन्टिङ जेनएक्स फिटनेस। मेरो यो फाइटको लागि चाहिँ मैले 4-5 मन्थ भयो ट्रेनिङ गरेको। म चाहिँ बिहान जिममै आएर जिममै बस्छु, जिममै ट्रेनिङ गरेर अनि बिहान बेलुका ट्रेनिङ गरेर चाहिँ बेलुका फर्किन्छु। अनि यसको लागि चाहिँ अब हाम्रो ट्रेनिङको सेड्युल छ, त्यही सेड्युललाई फलो गरेर चाहिँ ट्रेनिङ गरिरहेको छु। यो फाइटको लागि मैले 6 महिनादेखिबाट प्रिपरेसन गर्दै आएको छु अनि हार्डवर्क गरिरहेको छु। मेरो अपोनेन्टको बारेमा चाहिँ मलाई थाहा भएको भने चाहिँ ऊ चाहिँ अब एकदम नम्बर 1 प्लेयर हो। उसको फाइट रेकर्डहरू पनि राम्रो रहेको छ। अब उसको चाहिँ इन एन्ड आउट गरेर गेम खेल्छ त्यति थाहा छ। अनि ऊ चाहिँ अब बडी गेममा प्रायः भागेर खेल्छ, त्यति मात्र थाहा छ त्यस्तो। उसको फाइटिङ स्टाइलहरू केही थाहा छैन, अनि ऊ चाहिँ के क्रिस्चियन ब्याकग्राउन्डबाट हो भने त्यति चाहिँ थाहा छ। त्यस्तो छैन, बट अब उसको गेम प्ले चाहिँ इन एन्ड आउट प्लस भागेर खेल्ने छ, त्यही हो। बडी भागेर नखेल मसँग। मेरो अपोनेन्टलाई चाहिँ म अल द बेस्ट भन्न चाहन्छु, राम्रोसँग खेल गेम। अब यो चाहिँ मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि अब यो चाहिँ नेसनलमा नभएर नि इन्टरनेसनलमा एउटा मेरो लागि एउटा सर्टिफिकेट हुन्छ नि त। मेरो अब आफ्नो फाइट चाहिँ मैले नेसनलमा मात्रै नभए इन्टरनेसनलमा नि सो गर्न पाउँछु, त्यही भएर चाहिँ यो अब एकदमै इम्पोर्टेन्ट छ मेरो लागि। इम्पोर्टेन्ट छ डब्ल्युबिसी बेल्टको लागि। मैले यति धेरै वर्क हार्ड गरेको छु, त्यसैले मैले यो गेम जित्नु नै पर्छ। त्यही भएर धेरै अपर्च्युनिटी पाउँछु डब्ल्युबिसी जित्यो भने, बेल्ट जित्यो भने। अलराइट, फ्लाइवेट डिभिजनको फाइट रहेको छ यो। नाउ लेट मी कल द फाइटर अन द रेड कर्नर रिप्रेजेन्टिङ जेन एक्स फिटनेस, वी ह्याभ तेजी लामा। Here she comes, Tiji Lama Gurung, representing Gen X Fitness. And now, in the blue corner, representing Erawan Muay Thai Fight Gym, none other than Karishma Kasi! Mentioning this is the main event. Yo event ke ko lagi kheli raheko bhanne kura aba hami dekhauna gairheka chhau. Prize money to chhai chha, but we have a special thing for the winner. I would like to request Raju Rai to please bring the belt here on stage and display it to the audience and show everyone what they are actually playing for. The official WBC Muay Thai Nepal belt has come all the way from abroad. Alright, that's the belt, the shiny golden belt. Thank you, Raju. Oh.
Thank you.
राउंड टू शुरू भएको छ।
अनि इन्जुरी पनि हामीले देख्यौँ र डक्टर स्टपेज भएको छ यस खेलमा. सो द गेम ह्याज बिन डिसाइडेड. वी आर नट एक्सपेक्टिङ दिस, बट खेलाडीको हेल्थको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ. हेल्थभन्दा ठुलो कुरा केही पनि होइन. सो द डिसिजन ह्याज बिन मेड. डक्टर स्टपेजको कारणले विजेता हुनुभएकी छिन् ब्लु कर्नर करिश्मा कार्की.